नमस्कार, यहाँ सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो प्रस्तुत गर्न गइरहेको छु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 83,875 पुगेको छ भने टोटल एक्टिभ केसेस 5,151 पुगेको छ। टोटल रिकभरी भएका केसेस 5,970 पुगेको छ भने टोटल डेथ्स 135 छ। र आउट माइग्रेटेड हाम्रो फेरि 101 पुगिसकेको छ भने टोटल कन्फर्म केसेस 6,257 पुगेको छ। आइसियुमा अहिले भने 2 एडमिट छ र हस्पिटलबाट 1 होम आइसोलेसनको लागि डिस्चार्ज भएको छ भने होम आइसोलेसनदेखि पूर्ण रूपले हाम्रो टाइम कम्प्लिट गरेर 3 डिस्चार्ज भएको छ र हामीले फेरि 6 होम आइसोलेसनमा पनि हालेको छ। र यो जो डिस्चार्ज हुनुभएको छ होम आइसोलेसन, उहाँहरू न्यू रिकभरीसम्म पनि जाँदैछ। अनि जो हस्पिटलदेखि 1 डिस्चार्ज भयो भनेको छ, उहाँले चाहिँ घरमा गएर आफ्नो टाइम पिरियड आइसोलेसन पिरियड एकदमै एक्लै घरमै बस्नुपर्ने हुन्छ। र एक दिनमा भने 174 टेस्ट भएको छ। यसमा 165 चाहिँ आरटिपिसिआर टेस्ट भयो र यसमा तपाईँको 6 पोजिटिभ आएको छ। ट्रुनेटमा 3 टेस्ट गर्यो र ऱ्यापिड एन्टिजेन टेस्टमा 6 गर्दा कोही पनि पोजिटिभ आएन। हाम्रोमा नयाँ केसेस 6 देख्छ र 6 केसेस हाम्रो इस्ट डिस्ट्रिक्टको एड्रेस भएको छ। र आरटिपिसिआर रिपोर्टको डिटेल्स तपाईँको अगाडि राख्दा, एकजना जो पोजिटिभ आउनुभयो उहाँ आसाम लिङ्जेका बिलो डेनो बेल एकाडेमी निवासी हुनुहुन्छ भने एकजनाको एड्रेस छ नियर कोयरबोर्ड बाइपास, अर्को को 2 एड्रेस छ 6 माइल अपोजिट हाउसिङ भनेर, र उहाँहरू चाहिँ जुन चाहिँ अस्ति पोजिटिभ आउनुभएको छ उहाँकै घरका प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। र एकजना 10 नानी र एकजना 4 नानी छ र उहाँहरू चाहिँ प्राइमेरी कन्ट्याक्ट। अनि यो नानी एकजना चाहिँ तपाईँको हाम्रो यहाँ होली क्रस स्कुलमा पढ्दो रहेछ, एकजना नानी चाहिँ सानो क्लास 5 र स्कुल चाहिँ इस्टरको छुट्टी भएकोले गर्दाखेरि हामीले स्कुललाई कन्टिन्यू गर्नु परेन। र अर्को कुरा, त्यहाँनिर धेरै दिनदेखि स्कुल छुट्टी थियो, त्यो कारणले गर्दा कन्ट्याक्ट ट्रेसिङ पनि तपाईँको गर्ने कुरा त्यहाँनिर आएन। तर भए पनि त्यहाँको प्रिन्सिपलले राम्रोसँगले अनि टिचरहरूले हामीलाई राम्रोसँगले कोअर्डिनेट गरिदिनु भयो, भाइस प्रिन्सिपल म्याडमले कोअर्डिनेट गरिदिनु भयो र त्यहाँका स्टुडेन्टहरूलाई र टिचरहरू कोही पनि सिम्टोमेटिक छैन भनेर उहाँले सोधेर फोन गरेर भन्नुभएको छ। र अर्को एकजना पोजिटिभ आएको छ, स्यारी नियर रोयल प्लाजा भनेर एड्रेस दिनुभएको छ। र यो जति पनि एड्रेसहरू छ, 2 चाहिँ अस्ति नै कन्टेन्ट भइसकेको छ र अरूको चाहिँ फेरि बादमा अब भोलि कन्टेन्ट अर्डर निक्लिन्छ। र यो भयो तपाईँको आरटिपिसिआर रिपोर्टको आँकडा र 6 पोजिटिभ छ यसमा। यो जुन चाहिँ भ्याक्सिनको अब कुरा तपाईँहरूको राख्नु पर्दाखेरि, हाम्रो जुन चाहिँ 45 अधिक उमेरका जुन चाहिँ हाम्रो 1 तारिकदेखि अस्ति एप्लिकेसन सुरु भएको छ, त्यसले गर्दा हामीले अब अस्ति 45-59 त्यो हामीले गरेर अहिले 45+ भनेर सबलाई भनिँदैछ। र त्यसमा हाम्रो 2 सेसन भएको छ, साउथ र वेस्टमा मात्रै सेसन भएको छ, इस्ट र नर्थमा छैन। साउथमै टोटल 770 पाएछ खोप भने वेस्टमा 150 पाएछ। यसो गर्दा टोटल हाम्रोमा 920 खोप पाएको छ। र यो भयो हाम्रो तपाईँको भ्याक्सिनको आँकडा यहाँ कम्प्लिट हुन्छ। अरूले भ्याक्सिन लगाएन रहेछ तपाईँको है, हेल्थ केयर वर्कर्स, फ्रन्टलाइन वरियर्सहरूले भ्याक्सिन नलाउँदाखेरि यहाँ 2 मात्र लगाएको छ। र यसो गर्दा यो भयो हाम्रो भ्याक्सिनको आँकडा, तपाईँहरूलाई 2 आँकडा हामीले राखेको छ। र तपाईँहरू सबैलाई यो नै निवेदन छ कि तपाईँहरूले आफ्नो सही प्रकारले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्, मास्क सही प्रकारले लगाइदिनुहोस्, हात सही प्रकारले धोइदिनुहोस्, बारम्बार धोइदिनुहोस्, आँखा नाक छुनेदेखि बाँच्नुहोस्, फिजिकल डिस्टेन्सिङ अलिकति गर्नु जति सक्दो सक्नुहुन्छ ट्राई गरेर तपाईँले गरिदिनुहोस्, र जुन चाहिँ मास्क र ग्लोभ चलाउनुहुन्छ यसलाई सही प्रकारले तपाईँले डिस्कार्ड पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् बाटोतिर फ्याँकेको देख्छ, त्यो राम्रो त हुँदैन नि तपाईँको, त्यसले गर्दा त्यो याद गरिदिनुहोस्। अनि मास्कको चाहिँ प्लिज तपाईँहरू सबलाई यो हाम्रो तर्फबाट रिक्वेस्ट छ, सही प्रकारको मास्क सही तरिकाले तपाईँहरूले लगाइदिनुहोस्। मास्क पतला हुनु भएन, सिङ्गल लेयर हुनु भएन, यो तपाईँले बुझिदिनुहोस्। मास्क पुरानो हुनु भएन, मास्क मैला हुनु भएन, यो पनि तपाईँले बुझिदिनुहोस्। मास्क भिज्यो, थुकले भिज्यो, पानीले भिज्यो, पसिनाले भिज्यो भने मास्क चेन्ज गर्नुपर्ने हुन्छ, यो पनि तपाईँले बुझिदिनुहोस्। अर्को कुरा, मास्क लाउँदाखेरि नाकदेखि चाकुसम्म त हामीले छोप्न सक्छौँ तपाईँको है, त्यो तपाईँले अलिकति हेरिदिनुहोस्। मास्कलाई
यस्तो चापुमा झुन्डाएर यसो गरेर हिँड्नु हुँदैन, राम्रोसँगले तपाईँको मास्कलाई नाक देखाएर यसो गरेर फाइदा हुँदैन, नाकलाई चाप माथि नाकको टुप्पादेखि लिएर तल तपाईँको चापुसम्म तपाईँको छोपेकै हुनुपर्छ, यो तपाईँले याद गरिरहेछ। अनि यो कोभिड एप्रोप्रिएट बिहेभियर मास्क जसले भ्याक्सिन लगाइसकेको छ उहाँहरूले पनि यो फलो गर्नुपर्ने हुन्छ, तपाईँले यो अलिकति याद गरिदिनुहोस्। अर्को कुरा जुन चाहिँ भ्याक्सिनको छ, फेरि भोलिदेखि तपाईँको हाम्रो भ्याक्सिन स्टार्ट हुन्छ मन्डेदेखि, र हाम्रो सेम तपाईँलाई रिक्वेस्ट, यो जति पनि रुरल एरिया छ हाम्रो, जति पिएचसी सब सेन्टर एरिया छ त्यहाँनिर तपाईँ जानुहुँदा एकचोटि हाम्रो त्यहाँका वार्डका आशा आँगनबाडी वर्कर, त्यहाँका वार्ड पञ्चायत र हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ भने उहाँलाई एकखेप सोधेर तपाईँहरू गइदिनुहोस्। अर्को कुरा जुन चाहिँ ग्याङटकमा हाम्रो जुन चाहिँ हुँदा तिन जग्गामा, माथि ओल्ड एस्टेनियम अर्बन प्राइमरी हेल्थ सेन्टरमा, एस्टेनियममा हुँदैछ, सिआरएसमा हुँदैछ, जानु अगाडि तपाईँले कहाँनिर जानुहुने त्यो हेरिदिनुहोस्। मणिपालमा जानु अगाडि तपाईँले चाहिँ रेजिस्ट्रेसन गरिकन जानुपर्ने हुन्छ है, कोविन एपमा या आरोग्य सेतुबाट पनि गर्न सक्नु। अहिले तपाईँको जस्तो यो एमाजोनको जुन चाहिँ एपहरू छ त्यसमा पनि लिङ्कहरू दिएको छ, त्यो थ्रुबाट पनि तपाईँ रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्टर गरेर त्यहाँदेखि तपाईँ त्यो जग्गामा सेड्युलिङ गरेर तपाईँहरू गइदिनुहोस्। त्यहाँ 250 रुपिस लाग्छ है, र त्यहाँनिर राम्रो सुविधा राम्रो छ, त्यहाँ जान सक्नुहुन्छ। र तपाईँको अर्को चाहिँ हाम्रो गाडी जस्तो छ, तपाईँलाई रिक्वेस्ट छ तपाईँ तल गइदिनुहोस् भनेर, हाम्रा एस्टेनियम हस्पिटल पार्किङ एरिया पनि राम्रो छ, त्यहाँनिर तपाईँहरू जानुहुन्छ, जग्गा पनि ठुलो छ है। अर्बनमा तपाईँहरू आउनुहुँदैछ भन्दा हामीले अहिलेसम्म भ्याक्सिन लगाइरहेको छ, तर भए पनि त्यहाँनिर प्रब्लम के हुँदैछ हामीलाई भन्दा, त्यहाँ चाहिँ गाडी पार्किङ छैन, गाडी पार्किङ नभन्दा धेरै साह्रो पर्दैछ, त्यो तपाईँले अलिकति बुझिदिनुहोस्। जाम हुन्छ पुरै है, अनि त्यसमा पनि अलिकति याद गरिदिनुहोस्। अनि यो सबै कुराहरू तपाईँको एकदमै हाम्रो यो बुझ्नु अनिवार्य छ। अनि कतिजना हेर्नुहोस् भ्याक्सिन लगाउनु आउनुहुन्छ, पुरा हतार गर्नुहुन्छ, हतार नगरिदिनुहोस्। हाम्रो त्यहाँनिर प्रोसिजर फलो गर्नुपर्ने हुन्छ, अनि लाइनमा हुन्छ मान्छेहरू पनि, अरूहरूलाई पनि हामीले मौका दिनुपर्ने हुन्छ, अनि फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हुन्छ यो सबै भ्याक्सिन त्यहाँनिर, अनि यो तपाईँले याद गरिदिनुहोस्। अनि यसको पछि भ्याक्सिन लगाइसक्यो भने फेरि हाफ एन आवर बस्नुपर्ने हुन्छ, म त नबस्दा हुन्छ होला, म त गइहाल्छु भने त्यसो नगरिदिनुहोस्। त्यहाँनिर बसिदिनुहोस्, त्यहाँ तपाईँलाई काउन्सिलिङ हुन्छ, त्यहाँनिर हाम्रो काउन्सिलर्सहरू बस्नु भएको छ, हाम्रो आइसीको मान्छेहरू बसेर उहाँले तपाईँलाई काउन्सिलिङ दिँदैछ भनेपछि त्यहाँ तपाईँले बुझिदिनुहोस्। चारैपट्टि तपाईँको जहाँ पनि भ्याक्सिन हुन्छ हाफ एन आवर तपाईँको बस्नुपर्ने हुन्छ, बसेर बुझेर के रहेछ कसो रहेछ हेर्नुहोस्, त्यो बुझिकन मात्रै गइदिनुहोस्। तपाईँहरूले यो एकदम तपाईँले कुरा गरिदिनुहोस्। अरू यो 45+ जति पनि छ प्लिज तपाईँहरू भ्याक्सिन लगाउन आइदिनुहोस्, गभर्मेन्ट इम्प्लोइहरूलाई कम्पलसरी बनाएको छ। तपाईँलाई कुनै रोग छ जिउमा, कुनै रोग छ र तपाईँलाई डाउट छ भने त्यहाँनिर हाम्रो अन ड्युटी डक्टर छ, म डक्टरसँग एकखेप सोध्न चाहन्छु भनेर तपाईँले सोधिदिनुहोस्। यो कुरा सोध्न सक्नुहुन्छ। अर्को कुरा 28 दिनमा सकेर 29 दिन भ्याक्सिन लगाउन आउनु हुँदैथ्यो जतिजना पनि, तपाईँहरूलाई रिक्वेस्ट 42 दिन भएको छ, 42 देखि 56 दिनको बीचमा हुन्छ, र त्यसले गर्दा फेरि 42 दिनदेखि उता आइदिनुहोस्। तपाईँलाई यो एकदम हाम्रो रिक्वेस्ट छ। र खाना नर्मल खाएर आइदिनुहोस्, खाना बार्नुपर्ने केही छैन, भ्याक्सिन लगाइसकेर खाना कुनै पनि बार्नु पर्दैन। यस एउटा कुरा बार्नुपर्छ, त्यो चाहिँ हाम्रो मदमदिरा है, तपाईँको जहाँ रक्सीको सेवन चाहिँ बन्द गर्नुपर्छ 7 दिनको लागि भ्याक्सिन लगाइसकेर। यो तपाईँले अलिकति बुझिदिनुहोस्। र त्योभन्दा एक रात अगाडि पनि, एक दिन अगाडि पनि खाएको हुनु भएन भ्याक्सिन, बडीमा भ्याक्सिन लगाउँदाखेरि भ्याक्सिन तपाईँको ब्लडमा मिसेर बडीभरि जान्छ नि है, तर त्यहाँ चाहिँ के हुन्छ भने त्यो तपाईँले लिनुहुँदाखेरि चाहिँ रक्सीसँग मिसेर अलिक काम कम्ती हुन्छ है, तपाईँ यो याद गरिदिनुहोस्। अनि अर्को रिक्वेस्ट यहाँ के छ भन्दा, तपाईँहरूलाई हामी सबलाई अपिल गर्न चाहन्छ, तपाईँहरू प्लिज सिम्टोमेटिक भयो भने टेस्ट गर्न आइदिनुहोस्। हाम्रोमा टेस्ट गर्नु एकदमै जरुरी छ, टेस्ट गर्न आइदिनुहोस्। अर्को कुरा, प्राइमरी कन्ट्याक्ट तपाईँ हुनुभयो, तपाईँले चाल पाउनुभयो म फल्लाको कन्ट्याक्ट भएको थिएँ भने पनि तपाईँले आफूलाई आइसोलेट गरिदिनुहोस् एकदमै तुरन्तै भन्दा तुरन्तै, अनि 7 डेमा आएर हाम्रोमा टेस्ट गरिदिनुहोस्। यो तपाईँलाई हाम्रो रिक्वेस्ट छ। र अरू केही पनि तपाईँलाई क्वेसन छ, कसै सोध्नु छ भने तपाईँले यहाँ हेल्थ अफ सिक्किमको हाम्रो मेसेज बक्समा गएर तपाईँले टाइप गरिदिनुहोस् मेसेज हामीलाई, र हामीलाई सोध्नु सक्नुहुन्छ, हामी तपाईँलाई रिप्लाई यसको हामी दिन्छौँ। अर्को कुरा, हामी सबैजना सुरक्षित बस्नुपर्छ, किनभने हामी एकजनाबाट सुरु हुन्छ सुरक्षित बस्नु। हामी सबै सुरक्षित बस्छ, हामीले घर परिवारलाई सुरक्षित राख्न सक्छ, हामीले गाउँ समाजलाई सुरक्षित राख्न सक्छ, र अन्तमा गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ। र यो भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।